कम्पाउन्ड इन्ट्रेस्टमा पहिला कम्पाउन्ड अमाउन्ट निकाल्न सिक्छौँ र कम्पाउन्ड अमाउन्टबाट प्रिन्सिपललाई घटाइसकेपछि कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ भनेर हामी पढ्छौँ। यसमा सिधै हामी कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भन्दा पनि पहिला कम्पाउन्ड अमाउन्टको फर्मुला बनाउँछौँ र कम्पाउन्ड अमाउन्ट निकालिसकेपछि कम्पाउन्ड अमाउन्टबाट प्रिन्सिपललाई घटाइसकेपछि आएको रिजल्ट के हुन्छ? कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसनमा चाहिँ हामीले पहिला सिम्पल इन्ट्रेस्ट निकाल्यौँ, त्यसपछि अमाउन्ट पछि निकाल्छौँ भने कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेसनमा अथवा कम्पाउन्ड रेट चाहिँ यदि कम्पाउन्डेड छ भने पहिला हामी कम्पाउन्ड अमाउन्ट निकाल्छौँ र कम्पाउन्ड अमाउन्ट माइनस प्रिन्सिपल गरेर कम्पाउन्ड इन्ट्रेस्ट गर्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, कम्पाउन्ड अमाउन्ट निकाल्ने विभिन्न फर्मुलाहरू छन्। सिचुएसन फरक फरक सिचुएसन हुँदाखेरि फरक फरक फर्मुलाहरू युज गरिन्छ। सो अब आज हामी कम्पाउन्ड अमाउन्ट निकाल्ने फर्मुलाहरू पढ्छौँ र कम्पाउन्ड अमाउन्ट निकाल्न जानिसकेपछि कम्पाउन्ड इन्ट्रेस्ट त कम्पाउन्ड अमाउन्ट माइनस प्रिन्सिपल गर्दा आइहाल्छ, होइन त? कम्पाउन्ड अमाउन्ट CA or simply you can say A मात्रै पनि युज गर्न सक्छौ। Learn the following formula. Formula number 1. Amount is equal to P times 1 plus R upon 100 to the power N. We use this formula to calculate compound amount. If interest is calculated once a year, if interest is calculated once a year, interest is calculated once a year. इसको मतलब interest is given one times in a year. That is, if interest is given one time in a year, एक वर्षमा एक पल्ट मात्रै इन्ट्रेस्ट दिइन्छ भने we use this formula to find compound amount. A is equal to P into 1 plus R upon 100 to the power N. We use this formula to calculate compound amount if interest is calculated once a year, that is interest is given one time in a year. ब्याज वर्षमा एक पल्ट मात्रै दिइन्छ भने compound amount निकाल्नु पर्दा we use formula number 1. Compound amount is equal to P into 1 plus R upon 100 M to the power M into N. We use this formula if interest is calculated semi-annually, interest is calculated semi-annually, that is 2 times in a year. If interest is calculated quarterly, that is 4 times in a year. If interest is calculated monthly,
that is 12 times in a year if interest is calculated daily 365 times in a year that is m is equal to 365 अब कुन अवस्थामा m को भ्यालु कति हुन्छ भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्नुपर्छ भाइ बहिनीहरु किनकि फर्मुला नम्बर 2 मा हाम्रो m युज भएको छ a is equal to p times 1 plus r upon 100m to the power m into n यहाँनेरि जुन m आयो त्यो m को अर्थ चाहिँ वर्षमा कति पल्ट इन्ट्रेस्ट क्याल्कुलेट हुन्छ भन्ने आधारमा m को भ्यालु निर्धारण हुन्छ यदि इन्ट्रेस्ट इज क्याल्कुलेटेड सेमी एनुअली भनियो भने त्यसको मतलब वर्षमा दुई पल्ट इन्ट्रेस्ट क्याल्कुलेट हुन्छ भन्ने कुरा बुझिन्छ त्यो अवस्थामा m को भ्यालु 2 हुन्छ इफ इन्ट्रेस्ट इज क्याल्कुलेटेड क्वार्टरली चाहिँ इन्ट्रेस्ट क्याल्कुलेट हुन्छ भनियो भने यसको मतलब वर्षमा 4 पल्ट इन्ट्रेस्ट क्याल्कुलेट हुन्छ क्वार्टरली भनेको 3 महिनाको अवधिलाई क्वार्टर भनिन्छ त्यसकारणले फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर थर्ड क्वार्टर फोर्थ क्वार्टर वर्षलाई हामीले 4 वटा क्वार्टरमा डिवाइड गर्न सक्छौं सो इन्ट्रेस्ट इज क्याल्कुलेटेड 4 टाइम्स इन अ इयर क्वार्टरली को अर्थ हो इन्ट्रेस्ट इज क्याल्कुलेटेड 4 टाइम्स इन अ इयर सो दैट इज m is equal to 4 इफ इन्ट्रेस्ट इज क्याल्कुलेटेड मन्थली इन्ट्रेस्ट क्याल्कुलेट हुन्छ भन्ने बित्तिकै विद्यार्थी भाइहरुले के बुझ्नु पर्यो भन्दा वर्षमा 12 पल्ट इन्ट्रेस्ट क्याल्कुलेट हुन्छ हरेक महिना इन्ट्रेस्ट क्याल्कुलेट हुन्छ वर्षमा 12 पल्ट इन्ट्रेस्ट क्याल्कुलेट हुन्छ दैट इज m is equal to 12 राख्नुपर्छ यो अवस्थामा यदि इन्ट्रेस्ट इज क्याल्कुलेटेड डेली भन्यो यदि क्वेशनले भने हरेक दिन इन्ट्रेस्ट क्याल्कुलेट हुन्छ मतलब वर्षमा 365 दिन हुने भएको हुनाले 365 टाइम्स चाहिँ इन्ट्रेस्ट क्याल्कुलेट हुन्छ दैट इज m is equal to 365 यो m को भ्यालु के हुँदाखेरि के हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ मुख्य गरेर m को भ्यालु 2 4 12 र 365 युज हुन्छ m is equal to 2 भनेको के रहेछ त भाइ बहिनीहरु भन्दा इन्ट्रेस्ट इज क्याल्कुलेटेड 2 टाइम्स इन अ इयर भनेको रहेछ दैट इज इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली हुँदाखेरि m को भ्यालु 2 हुने भयो इन्ट्रेस्ट इज कम्पाउन्डेड 4 टाइम्स इन अ इयर इन्ट्रेस्ट इज क्याल्कुलेटेड 4 टाइम्स इन अ इयर भन्यो भने m को भ्यालु 4 हुने भयो त्यसको मतलब इन्ट्रेस्ट इज कम्पाउन्डेड क्वार्टरली भन्ने अर्थ लाग्ने भयो m is equal to 12 भन्यो भने इन्ट्रेस्ट इज क्याल्कुलेटेड 12 टाइम्स इन अ इयर भन्ने अर्थ लाग्यो त्यसको मतलब इन्ट्रेस्ट इज क्याल्कुलेटेड मन्थली भन्ने अर्थ लाग्यो m को भ्यालु 365 भयो भने इन्ट्रेस्ट इज क्याल्कुलेटेड 365 टाइम्स इन अ इयर भन्ने अर्थ लाग्यो त्यो भनेको इन्ट्रेस्ट इज कम्पाउन्डेड इन्ट्रेस्ट इज क्याल्कुलेटेड डेली भन्ने अर्थ लाग्यो यसरी हामीले फर्मुला नम्बर 2 युज गर्छौं यदि इन्ट्रेस्ट इज कम्पाउन्डेड many times in a year interest is compounded not only 1 year not only one time in a year if interest is compounded many times in a year just like semi annually quarterly monthly daily यस्तो अवस्थाको इन्ट्रेस्ट क्याल्कुलेट गर्नु पर्यो भने m को भ्यालु 2 4 12 र 365 राखिन्छ र कम्पाउन्ड अमाउन्ट क्याल्कुलेट गर्नुपर्दा a is equal to p times 1 plus r upon 100 into m to the power m into n हुन्छ अब हामी फर्मुला नम्बर 3 तर्फ लाग्दै छौं compound amount is equal to p into 1 plus r by 100 r1 by 100 into 1 plus r2 by 100 into 1 plus r3 by 100 into dot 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 यसरी इन्ट्रेस्ट कम्पाउन्ड अमाउन्ट को फर्मुला यो हुन्छ भाइ बहिनीहरु वी युज दिस फर्मुला if interest is rate of interest is revised every year if rate of interest is changed interest rate change भयो is changed every year changed in every year हरेक वर्ष rate of interest चाहिँ चेन्ज हुन्छ भने we use this formula if rate of interest is changed in every year we use this formula for compound amount a is equal to p into 1 plus r1 by 100 into 1 plus r2 by 100 into 1 plus r3 by 100 into dot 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 we use this formula if rate of interest is changed in every year
So R1 R2 R3 डट यिनीहरू के हुन्छ भाइ बहिनीहरू आर द इन्ट्रेस्ट रेट rates in first, second, third years respectively. Are the interest rate in first, second, third years respectively. Formula number 4, amount is equal to P into e to the power nr upon 100. We use where e is equal to 2.7183 e को भ्यालु हामी युज गर्छौं भाइ बहिनीहरु. We use this formula when interest is compounded infinitely many times in a year. Infinitely many times in a year. That is, the value of m tends to infinity. The value of m tends to infinity. That is, interest is compounded continuously. इन्ट्रेस्ट चाहिँ कन्टिन्युअसली कम्पाउन्डेड भयो, सेकेन्डमा कम्पाउन्ड भयो भने जस्तो सिचुएसन आयो. इन्ट्रेस्ट इज कम्पाउन्डेड हाउ मेनी टाइम्स इन अ इयर भन्दाखेरि इन्ट्रेस्ट इज कम्पाउन्डेड कन्टिन्युअसली. इन्ट्रेस्ट इज कम्पाउन्डेड इन्फाइनाइटली मेनी टाइम्स इन अ इयर. यदि इन्ट्रेस्ट चाहिँ सेकेन्डमा कम्पाउन्ड हुने अवस्था आयो भने एमको भ्यालु is very large, the value of m is very large. It means m tends to infinity. When interest is compounded infinitely many times in a year, अथवा we can also say when interest is compounded continuously, in that case the value of m is infinity. So in that situation we use the formula a is equal to p into e to the power nr upon 100 to find the compound amount. यसरी हामीले चारवटा फर्मुला compound amount को याद गरौँ भाइ बहिनीहरु हो. पहिलो फर्मुला एकपल्ट फेरि हामी रिभाइज गरेर हेरौँ. पहिलो फर्मुला के हो त कम्पाउन्ड अमाउन्ट को? a इज इक्वल टु p इन्टु 1 प्लस r अपन 100 टु दी पावर n. कुन बेलामा यो फर्मुला युज गर्ने? जब चारवटा फर्मुला एउटै कम्पाउन्ड अमाउन्ट क्याल्कुलेट गर्न युज हुन्छ भने हामीले सिचुएसनलाई बुझ्नु पर्यो. कुन सिचुएसनमा फर्मुला नम्बर 1 लाउने, कुन सिचुएसनमा फर्मुला नम्बर 2 लाउने, कुन सिचुएसनमा फर्मुला नम्बर 3 लाउने र कुन सिचुएसनमा फर्मुला नम्बर 4 लाउने. यो सिचुएसनलाई बहुत ध्यान दिएर बुझ्नुपर्छ. अनि मात्रै हामीले एप्रोप्रिएट फर्मुला कम्पाउन्ड अमाउन्टको लागि युज गर्न सक्छौं. कम्पाउन्ड अमाउन्टको फर्स्ट फर्मुला we use this formula भन्यो. we use this formula number 1, we use this formula to calculate compound amount if interest is calculated once a year, if interest is compounded once a year, if interest is calculated once a year अथवा if interest is compounded once a year. वर्षमा एकपल्ट मात्रै इन्ट्रेस्ट क्याल्कुलेट गरिन्छ अथवा वर्षमा एकपल्ट मात्रै इन्ट्रेस्ट कम्पाउन्ड हुन्छ भने फर्मुला नम्बर 1 लगाइन्छ. द्याट इज इन्ट्रेस्ट इज गिभन वान टाइम इन अ इयर. वर्षमा एकपल्ट मात्रै ब्याज दिइन्छ भनेर यदि क्वेशनले भनेको छ भने त्यो बेलामा कम्पाउन्ड अमाउन्ट निकाल्नु पर्दा वी युज फर्स्ट फर्मुला. कुन बेला सेकेन्ड फर्मुला युज गर्ने? सेकेन्ड फर्मुला नम्बर 2 a इज इक्वल टु p इन्टु 1 प्लस r अपन 100 इन्टु m टु दी पावर m इन्टु n. वी युज दिस फर्मुला कुन बेलामा भन्दा इफ इन्ट्रेस्ट इज क्याल्कुलेटेड, इफ इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली द्याट इज 2 टाइम्स इन अ इयर. व्हेन इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली द्याट इज 2 टाइम्स इन अ इयर. यो अवस्थामा त्यहाँ जुन फर्मुलामा युज भएको m छ त्यो m को ठाउँमा 2 युज गर्ने. व्हेन इन्ट्रेस्ट इज कम्पाउन्डेड क्वार्टरली
इन्ट्रेस्ट इज कम्पाउन्डेड क्वार्टरली भन्यो भने हामी फर्मुला नम्बर 2 युज गर्ने, त्यहाँ त्यो अवस्थामा m को ठाउँमा 4 युज गर्ने। व्हेन इन्ट्रेस्ट इज कम्पाउन्डेड मन्थली भनेर यदि क्वेसनले भन्यो भने फर्मुला नम्बर 2 युज गर्ने र m को ठाउँमा 12 प्रयोग गर्ने। व्हेन इन्ट्रेस्ट इज कम्पाउन्डेड डेली भन्यो भने फर्मुला नम्बर 2 युज गर्ने र त्यहाँ m को ठाउँमा 365 युज गर्ने। अब अरू कुरा यो फर्मुला को प्रयोग गर्दै गएपछि हामीले सबै सिचुएसनहरू बुझ्न सक्छौँ भाइ बहिनीहरू। अब हामी फर्मुला नम्बर 3 कुन बेला युज गर्ने भन्नेतिर एकपल्ट फेरि हामी हेर्दैछौँ। फर्मुला नम्बर 3 मा कम्पाउन्ड अमाउन्ट A इज इक्वल टु P इन्टु 1 प्लस R1 अपन 100 इन्टु 1 प्लस R2 अपन 100 इन्टु 1 प्लस R3 अपन 100 इन्टु डट डट डट। We use this formula if rate of interest is changed in every year. इन्ट्रेस्ट रेट चाहिँ हरेक वर्ष चेन्ज भयो। So R1, R2, R3 dot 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 are the interest rates in first, second, third years respectively. फर्स्ट इयरको इन्ट्रेस्ट रेट R1, सेकेन्ड इयरको इन्ट्रेस्ट रेट R2, थर्ड इयरको इन्ट्रेस्ट रेट R3। यसरी हरेक वर्ष ब्याजको दरहरू परिवर्तन भएको सिचुएसन दिएर फाइन्ड द कम्पाउन्ड अमाउन्ट भनेर भनेको छ भने हामी फर्मुला नम्बर 3 प्रयोग गर्छौँ। अनि फर्मुला नम्बर 4 छ भाइ बहिनीहरू। यो फर्मुला नम्बर 4 चाहिँ हामी इफ इन्ट्रेस्ट इज कम्पाउन्डेड कन्टिन्युअसली भन्यो भने प्रयोग गर्ने फर्मुला हो। फर्मुला नम्बर 4 A इज इक्वल टु P इन्टु e टु द पावर NR अपन 100 P इन्टु e टु द पावर NR अपन 100 NR अपन 100 where the value of E is 2.7183. We use this formula कुन बेलामा त भन्दा when interest is compounded infinitely many times in year. इन्ट्रेस्ट चाहिँ वर्षमा इन्फाइनाइटली मेनी टाइम्स कम्पाउन्डेड हुन्छ, मतलब वर्षमा इन्फाइनाइटली मेनी टाइम्स चाहिँ इन्ट्रेस्ट क्यालकुलेट गरिन्छ। इन्ट्रेस्ट सर्टेन प्रिन्सिपललाई इन्ट्रेस्ट चाहिँ कतिपल्ट दिइन्छ वर्षमा भन्दाखेरि इन्फाइनाइटली मेनी टाइम्स दिइन्छ भने इन्फाइनाइटली मेनी टाइम्स इन्ट्रेस्ट क्यालकुलेट हुन्छ वर्षमा भने m को भ्यालु के हुने भयो भन्दा m टेन्ड्स टु इन्फिनिटी हुने भयो। अब इन्ट्रेस्ट इज कम्पाउन्डेड इन्फाइनाइटली मेनी टाइम्स इन इयरलाई इट मिन्स हामी यसलाई इन्ट्रेस्ट इज कम्पाउन्डेड इन्फाइनाइटली मेनी टाइम्स इन इयरलाई इन्ट्रेस्ट इज कम्पाउन्डेड कन्टिन्युअसली पनि भन्न सक्छौँ। द्याट इज वी क्यान अल्सो से इन्ट्रेस्ट इज कम्पाउन्डेड कन्टिन्युअसली। जब इन्ट्रेस्ट कम्पाउन्डेड कन्टिन्युअसली हुन्छ यसको मतलब वर्षमा इन्फाइनाइटली मेनी टाइम्स इन्ट्रेस्ट दिइन्छ, त्यो बेलामा m को भ्यालु टेन्ड्स टु इन्फिनिटी हुन्छ र यो बेलामा फर्मुला चाहिँ A इज इक्वल टु P इन्टु e टु द पावर NR अपन 100 प्रयोग गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले चारवटा फर्मुला कुन सिचुएसनमा युज गर्ने भन्ने कुरा बुझ्यो होला। एकपल्ट आफूले पनि रिभाइज गरेर हेर्ने। कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट गर्ने क्रममा अथवा कम्पाउन्ड अमाउन्ट निकाल्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूले जहिले पनि दुईटा एजुम्सनलाई दिमागमा राखेर हिसाब गर्नुपर्छ। एजुम्सन नम्बर 1 हो इन्ट्रेस्ट अल्सो अर्न्स इन्ट्रेस्ट। Number 1, in compound interest calculation, interest also earns interest. हामीले सिम्पल इन्ट्रेस्ट क्यालकुलेसनमा के भनेका थियौँ भाइ बहिनीहरू, इन्ट्रेस्ट डज नट अर्न इन्ट्रेस्ट भनेका थियौँ। इन्ट्रेस्टले इन्ट्रेस्ट गर्दैन भनेका थियौँ सिम्पल इन्ट्रेस्ट क्यालकुलेसनमा। भने कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेसनमा इन्ट्रेस्ट अल्सो अर्न्स इन्ट्रेस्ट, इन्ट्रेस्टले पनि इन्ट्रेस्ट अर्न गर्छ। यसलाई अलिकति बुझौँ है त भाइ बहिनीहरू। एउटा सिचुएसन लिउँ। एकजना मान्छेले 1 लाख रुपियाँ ब्याङ्कमा डिपोजिट गर्यो र ब्याङ्कले चाहिँ उसलाई 10% पर एनम कम्पाउन्डेड क्वार्टरली ब्याज दिएको रहेछ। 10% पर एनम कम्पाउन्डेड क्वार्टरली ब्याज दिएको रहेछ। एउटा मान्छेले कति ब्याङ्कमा डिपोजिट गर्यो त भाइ बहिनीहरू, 1 लाख रुपियाँ उसले डिपोजिट गर्यो। एउटा मान्छेले मिस्टर यक्सले, मानौँ मिस्टर यक्सले 1 लाख रुपियाँ ब्याङ्कमा डिपोजिट गर्यो र त्यो ब्याङ्कले उसलाई दिने रेट चाहिँ 10% पर एनम, अहिलेलाई कम्पाउन्डेड एनुअल्ली नै लिउँ है त, कम्पाउन्डेड एनुअल्ली। यो इन्ट्रेस्टमा उसले चाहिँ 1 लाख रुपियाँ डिपोजिट गर्यो भने अब 1 वर्ष पछाडि के हुन्छ भाइ बहिनीहरू, 1 वर्ष पछाडि यहाँबाट उसले कति इन्ट्रेस्ट अर्न गर्छ त भन्दाखेरि
1 लाखको 10% भनेपछि उसले अर्न गर्ने इन्ट्रेस्ट हुन्छ 10,000। आफ्टर 1 इयर जब टाइम 1 वर्ष पछाडि टाइम 1 इयर पछाडि टाइम 1 इयर लिँदाखेरि उसले कति इन्ट्रेस्ट अर्न गर्छ भन्दाखेरि 10,000 इन्ट्रेस्ट अर्न गर्छ भने अब आफ्टर 1 इयर चाहिँ उसको प्रिन्सिपल भनेर चाहिँ अब हामी 1 लाखमा यो जुन इन्ट्रेस्ट अर्न गरेको 10,000 छ यो इन्ट्रेस्ट अर्न गरेको 10,000लाई पनि आफ्टर 1 इयर अब प्रिन्सिपल भनेर अब हामी 1,10,000लाई हामी प्रिन्सिपलको रूपमा मान्छौँ। अब आफ्टर 1 इयर व्हाट इज हिज प्रिन्सिपल भन्दाखेरि आफ्टर 1 इयर हिज प्रिन्सिपल इज ₹1,10,000। यसरी 1 वर्षमा कमाएको इन्ट्रेस्ट अर्न जुन हो 10,000 त्यो पनि अब अर्को वर्ष लागेपछि प्रिन्सिपलमै हामीले कन्भर्ट गरिदिन्छौँ। इन्ट्रेस्ट अर्न जुन इन्ट्रेस्ट अर्न गरिया हुन्छ त्यो इन्ट्रेस्ट अर्नलाई चाहिँ प्रिन्सिपलमै लगेर जोड्ने जुन तरिका हो त्यो चाहिँ कम्पाउन्डेड तरिका हो। सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसनमा हामीले पढ्यौँ इन्ट्रेस्ट अर्नलाई चाहिँ हामीले प्रिन्सिपलमा एड गरेर नयाँ प्रिन्सिपल फर्म गर्न पाउँदैनथ्यौँ। तर कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेसनमा चाहिँ जुन इन्ट्रेस्ट अर्न भएको हुन्छ त्यो इन्ट्रेस्ट अर्न भएको पैसालाई हामीले चाहिँ प्रिन्सिपलमा लगेर हरेक वर्ष नयाँ प्रिन्सिपल बनाउँदै हामी जान्छौँ। अब आफ्टर 1 इयर उसको प्रिन्सिपल कति भयो त भाइ बहिनीहरू भन्दाखेरि 1,10,000 प्रिन्सिपल भयो। अब अर्को वर्षको लागि अब उसले 1,10,000बाट नै उसले इन्ट्रेस्ट पाउँछ। अब 10% पर एनम कम्पाउन्डेड एनुअली जुन रेट छ कम्पाउन्डेड एनुअली जुन रेट छ अब भनौँ त भाइ बहिनीहरू अब अर्को 1 वर्षमा अब उसले कति इन्ट्रेस्ट अर्न गर्छ त भन्दाखेरि अब उसले गर्ने इन्ट्रेस्ट अर्न चाहिँ 1,10,000को 10% भएको हुनाले पक्कै पनि 11,000 उसले अब इन्ट्रेस्ट अर्न कति गर्छ त 1 वर्ष पछाडि भन्दा 11,000 इन्ट्रेस्ट अर्न गर्छ। सो व्हाट इज द अमाउन्ट व्हाट इज द प्रिन्सिपल आफ्टर 2 इयर्स प्रिन्सिपल आफ्टर 2 इयर्स 2 वर्ष पछि अब उसको प्रिन्सिपल कति भयो भन्दाखेरि हामी के भन्छौँ त भाइ बहिनीहरू 1,10,000 प्रिन्सिपल थियो त्यसमा अब फेरि उसले अर्न गरेको इन्ट्रेस्ट 11,000 फेरि यो थपिएर यसरी हरेक वर्ष प्रिन्सिपल चाहिँ बढ्दै जान्छ। यो तरिकालाई भनिन्छ कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेसन मेथड। 1,10,000मा 11,000 थप्यो अब उसको प्रिन्सिपल 1,21,000 हुन्छ। यसरी एट द इन्ड अफ 2 इयर्स 2 वर्षको अन्तिममा अब उसको जुन एकुमुलेटेड भएको अमाउन्ट छ 1,21,000 त्यो अमाउन्ट नै अबको रेस्ट अफ द पिरियड बाँकी अब पछिल्लो पिरियडको लागि त्यो प्रिन्सिपल हुन्छ। यसरी कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेसनमा इन्ट्रेस्टले पनि इन्ट्रेस्ट अर्न गर्छ भन्ने कुन अर्थमा बुझ्नु पर्यो त भाइ बहिनीहरू यहाँ हेरौँ त यो जुन जोडिएको 10,000 छ यो 10,000 1 लाखमा 10,000 थपेर नै 1,10,000 भयो। अब अर्को पिरियडमा त्योभन्दा पछिल्लो पिरियडमा 1,10,000ले नै इन्ट्रेस्ट अर्न गर्ने भएको हुनाले यो 1 लाखले इन्ट्रेस्ट अर्न गर्ने कुरा त हामीले सिम्पल इन्ट्रेस्टमा पनि बुझ्या हो। जुन इनिसियल प्रिन्सिपल हो 1 लाख त्यसले इन्ट्रेस्ट अर्न गर्ने कुरा त सामान्य कुरा हो। तर यहाँ यो 10,000 पनि यहाँ जोडिएर 1,10,000 भएको जुन प्रिन्सिपल छ यो 1,10,000 भित्रको जुन 1 लाखले इन्ट्रेस्ट अर्न गर्ने कुरा हामीले बुझ्यौँ तर 10,000ले पनि इन्ट्रेस्ट अर्न गर्ने भयो। यसरी इन्ट्रेस्टको पार्ट जुन 10,000 हो त्यो 10,000ले पनि इन्ट्रेस्ट अर्न गर्ने भएको हुनाले इन्ट्रेस्ट अल्सो अर्न्स इन्ट्रेस्ट भनिन्छ। अब यहाँनिर 2 वर्ष पछाडि उसको प्रिन्सिपल कति हुने भयो भाइ बहिनीहरू 1,21,000 हुने भयो। अब यहाँ उसको इनिसियल प्रिन्सिपल के थियो 1 लाख थियो भने यहाँनिर अब 21,000 रुपियाँ यहाँ बढिसक्यो। उसको प्रिन्सिपलमा 21,000 बढ्यो। त्यो बढेको 21,000 भनेको पहिलो वर्षको इन्ट्रेस्ट अर्न 10 वर्ष र दोस्रो वर्षको इन्ट्रेस्ट अर्न 11 पहिलो वर्षको इन्ट्रेस्ट अर्न 10,000 र दोस्रो वर्षको इन्ट्रेस्ट अर्न 11,000 गरेर दुईपल्ट 10,000 11,000 गरेर जुन 21,000 उसको इन्ट्रेस्ट अर्न भएको थियो त्यो इन्ट्रेस्ट अर्न पनि यहाँनिर 21,000 यहाँनिर के भयो त 1 लाखमा थपिएर 1,21,000 बन्यो। सो आफ्टर 2 इयर्स 2 वर्ष पछाडि उसको प्रिन्सिपल कति भयो भन्दाखेरि 1,21,000 भयो। अब यदि हामीले तेस्रो वर्ष पनि यो पैसा चाहिँ ब्याङ्कमा भयो भने अब उसले पाउने ब्याज 1,21,000 को ब्याज पाउँछ। मतलब 1 लाखको पनि पाउँछ र 21,000 जुन इन्ट्रेस्ट अर्न भएर आएको थियो त्यो 21,000 को पनि ब्याज पाउँछ। मतलब 21,000 को नि ब्याज पाउनु चाहिँ के हो इन्ट्रेस्टको पनि इन्ट्रेस्ट पाउनु हो। यसले गर्दा सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसनमा इन्ट्रेस्टले इन्ट्रेस्ट अर्न गर्दैन थियो तर कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेसनमा इन्ट्रेस्टले पनि इन्ट्रेस्ट अर्न गर्छ भन्ने कुरा हामी बुझ्छौँ। यसरी एजुम्सन नम्बर 1
In compound interest calculation, interest also earns interest. In compound interest calculation, interest also earns interest. अब दोस्रो assumption के हो त भाइ बहिनीहरु, if some money is withdrawn after some time, if some money is withdrawn after some time, then that money is deducted from the amount. That money is deducted from the amount. यो के भनेको त भाइ बहिनीहरु, एकपल्ट यसलाई पनि हामी बुझौं। अघिको एक्जाम्पलमा एउटा मान्छेले 1 लाख रुपैयाँ डिपोजिट गरेको थियो बैंकमा, बैंकले 10% पर एनम कम्पाउन्डेड एनुअली ब्याज दर दिएको थियो। वर्षमा चाहिँ 10% ब्याज दर दिएको थियो कम्पाउन्डेड एनुअली। हरेक वर्ष चाहिँ इन्ट्रेस्ट क्याल्कुलेट गर्ने र त्यो क्याल्कुलेट गरेको इन्ट्रेस्टलाई प्रिन्सिपलमा जोड्ने भन्ने अर्थमा बुझ्नुपर्छ कम्पाउन्डेड भन्ने वर्डलाई। 10% पर एनम कम्पाउन्डेड एनुअली ब्याज दियो भनेको मतलब उले वर्षमा एकपल्ट ब्याज दिन्छ र त्यो एकपल्ट दिएको जुन ब्याज हुन्छ त्यो ब्याज चाहिँ इमिडिएटली प्रिन्सिपलमा जोडेर अब नेक्स्ट इयरको लागि नयाँ प्रिन्सिपल चाहिँ फर्म हुन्छ भनेर बुझ्नुपर्छ। यसरी 1 लाख रुपैयाँ उले बैंकमा डिपोजिट गर्यो भने 1 वर्ष पछाडी उसको अमाउन्ट के हुन्छ, 1,10,000 हुन्छ। Compound amount at the end of 1 year is 1,10,000. That 1,10,000 is the principal for rest of the period. अब दोस्रो वर्षको लागि प्रिन्सिपल 1,10,000 हुन्छ। अब दोस्रो वर्ष पनि बैंकमा 1,10,000 बैंकमा छ भने अब 1,10,000 को 10% ब्याज पाउने भो। 1,10,000 को 10% ब्याज भनेको 11,000 हुन्छ। यसरी 11,000 इन्ट्रेस्ट अर्न हुने भो एट द एन्ड अफ 2 इयर्स भने व्हाट इज द compound amount at the end of 2 years भन्दाखेरि 1,10,000 plus 11,000 that is 1,21,000 is the compound amount at the end of 2 years. That 1,21,000 1,21,000 is the principal for rest of the period. अब पछिल्लो पिरियडको लागि 1,21,000 प्रिन्सिपल हुन जान्छ। अब मानिलिउँ एट द एन्ड अफ 2 इयर्स उले चाहिँ 40,000 विथड्र गर्यो भने 40,000 विथड्र गरेको जुन 40,000 हो त्यो चाहिँ कम्पाउन्ड अमाउन्टबाट माइनस गर्ने भनेको मतलब 1,21,000 बाट 40,000 विथड्र गरेर बाँकी रहेको पैसा चाहिँ उसको के हुन्छ त प्रिन्सिपल हुन्छ फर द रेस्ट अफ द पिरियड भन्ने अर्थमा हामीले यहाँ बुझ्नुपर्छ। इफ सम मनी इज विथड्रन after some time then that money is deducted from the amount. Simple interest calculation मा that money is deducted from the principal. Simple interest calculation मा तिमीले विथड्र गरेको पैसा प्रिन्सिपलबाट डिडक्ट हुन्छ तर कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेसन मा तिमीले विथड्र गरेको पैसा कम्पाउन्ड अमाउन्टबाट डिडक्ट हुन्छ भनेर हामीले बुझ्नुपर्छ। Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.